सम्पूर्ण नमस्कार। शेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी विशेष गरेर यो च्यानलमा शेयर बजारसँग रिलेटेड भिडियोहरु अपलोड गर्ने काम गर्छौं। यदि तपाई पनि शेयर बजारको क्षेत्रमा हुनुहुन्छ, शेयर बजारको बारेमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई तेस्रो क्वार्टरसम्म आइपुग्दाखेरि माइक्रो फाइनान्स कम्पनीहरुको फाइनान्शियल पोजिसन के कस्तो रहेको छ डिटेलमा जानकारी दिने कोसिस गरेको छु। विशेष गरेर तपाईले यो भिडियो भित्र आज तेस्रो क्वार्टरसम्म आइपुग्दा अर्थात 9 महिनाको अवधिमा माइक्रो फाइनान्स कम्पनीहरुको नेट प्रॉफिट के कति रहेको छ, कुन माइक्रो फाइनान्स सबैभन्दा अगाडि रहेको छ नेट प्रॉफिटमा, त्यस्तै गरी रिजर्भ कुन माइक्रो फाइनान्स के कति रहेको छ, कुन माइक्रो फाइनान्स सबैभन्दा अगाडि छ रिजर्भमा, त्यस्तै गरी कुन माइक्रो फाइनान्सको ईपीएस के कस्तो रहेको छ, सबैभन्दा अगाडि कुन माइक्रो फाइनान्स रहेको छ ईपीएसमा, त्यस्तै गरी बुक भ्यालुमा कुन माइक्रो फाइनान्स सबैभन्दा अगाडि रहेको छ, त्यस्तै गरी एनपीएल कुन माइक्रो फाइनान्स सबैभन्दा कम्ती छ, कुनको सबैभन्दा बढी छ, त्यो कुरा पनि हेर्ने छौं। लगायतका 13 वटा टपिकमा रहेर चाहिँ आज म तपाईहरुलाई यहाँ जानकारी दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला र अब ढिलो नगरिकन सुरुवात गरौँ आजको भिडियो। नेप्सेमा हाल 52 वटा माइक्रो फाइनान्सहरु लिस्टेड छन्। 52 वटा मध्येमा 3 वटा माइक्रो फाइनान्स चाहिँ अहिले मर्जरको प्रोसेसमा रहेका छन्। पहिलो रहेको नाडेब लघुवित्त, यसको दोस्रो बजारमा कारोबार हल्ड भएको भनेको 2020-12-21 देखि चाहिँ दोस्रो बजारमा कारोबार भएको छैन। त्यस्तै गरी अर्को एकेबीएस भनेको आँधी खोला लघुवित्त हो। यो लघुवित्तको पनि दोस्रो बजारमा कारोबार 2019-12-19 देखि नै कारोबार भएको छैन। त्यस्तै गरी तेस्रो नम्बरमा जीजीबीएसएल घोडी घोडा लघुवित्तको पनि मर्जरमा रहेको कारणले गर्दा चाहिँ यो लघुवित्तले कारोबार पनि 2020-11 महिना 5 गतेदेखि चाहिँ दोस्रो बजारमा कारोबार बन्द छ। तेस्रो क्वार्टरमा जम्मा 28 वटा माइक्रो फाइनान्सको प्रॉफिट बढेको छ भने 23 वटा माइक्रो फाइनान्सको प्रॉफिट चाहिँ घटेको छ। अब म तपाईहरुलाई डिटेलमा जानकारी दिनको लागि मेरो एक्सेल सिटमा लिएर जाँदै छु। यहाँनिर चाहिँ मैले सबै माइक्रो फाइनान्सहरुको जस 51 वटै माइक्रो फाइनान्सको रिपोर्ट राखेको छु। अब तपाईहरुलाई 1 बाइ 1 डिटेलमा जानकारी दिने कोसिस गर्ने छु। सबैभन्दा पहिला हामी अब मार्केट प्राइसलाई हेरौँ। मार्केट प्राइसको आधारमा एनालाइसिस गर्ने हो भने अहिले सबैभन्दा बढी मार्केट प्राइस भएको लघुवित्त भनेको महिला लघुवित्त रहेको छ 1 नम्बरमा। महिला लघुवित्तको हाल मार्केट प्राइस भनेको 3672 रहेको छ। यो डाटा चाहिँ मैले 2022-5-12 को लागि तानेर आधार मानेको छु। त्यसै गरी अब दोस्रो नम्बरमा चाहिँ सबैभन्दा बढी मार्केट प्राइस भन्नेमा चाहिँ जीवन विकास लघुवित्त रहेको छ। जीवन विकास जेबीएलजी रहेको छ। जेबीएलजी को मार्केट प्राइस भनेको 2996.10 रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा नेस्टो लघुवित्त रहेको छ माइक्रो प्राइसको तेस्रो स्थानमा। त्यसै गरी चौथो नम्बरमा जाल्पा लघुवित्त रहेको छ। यो लघुवित्त निरन्तर रूपमा दोस्रो बजारमा अहिले सर्किट पनि हानिरहेको छ। त्यसै गरी पाँचौं नम्बरमा फरवर्ड माइक्रो फाइनान्स रहेको छ। र अब अन्तिममा सबैभन्दा कम मार्केट प्राइस हुने माइक्रो फाइनान्स कुन छ त्यो कुरालाई हेरौँ। सबैभन्दा कम मार्केट प्राइस हुने माइक्रो फाइनान्स भनेको एकेबीएसएल आँधी खोला रहेको छ। यो आँधी खोला चाहिँ अहिले मर्जको प्रोसेसमा छ, त्यसले गर्दा यसको अहिले दोस्रो बजारमा कारोबार बन्द छ। आरएसडीसी रहेको छ भन्दा कम मार्केट प्राइस हुने अहिलेको सिचुएसनमा कम मार्केट प्राइस हुनेमा आरएसडीसी रहेको छ। यसको 634 रुपैयाँ रहेको छ। त्यसपछि भनेको फर्स्ट माइक्रो फाइनान्स रहेको छ। फर्स्ट माइक्रो फाइनान्सको 717 रुपैयाँ रहेको छ दोस्रो बजारमा अहिले मार्केट प्राइस। अब मार्केट प्राइस पछि हामी 2 नम्बर टपिकमा जाउँ, गेनर्स एन्ड लुजर्स। अब तेस्रो क्वार्टरमा कुन माइक्रो फाइनान्सले प्रॉफिट चाहिँ सबैभन्दा बढी बढाए भन्दाखेरि तेस्रो क्वार्टरलाई मात्रै हेर्ने हो भने सबैभन्दा बढी प्रॉफिट बढाउने माइक्रो फाइनान्स कुन छन् र घट्नेमा कुन छन् भन्दाखेरि अब यहाँ हेरौँ। सबैभन्दा बढी प्रॉफिट बढ्ने तेस्रो क्वार्टरलाई मात्रै हेर्ने हो भने सबैभन्दा बढी प्रॉफिट चाहिँ एसडब्ल्युबीएल को बढेको छ तेस्रो क्वार्टरमा। यो माइक्रो फाइनान्सको प्रॉफिट भनेको 98.87% ले बढेको छ। गत वर्ष भन्दा चाहिँ यो माइक्रो फाइनान्सको प्रॉफिट चाहिँ तेस्रो क्वार्टरमा 98.87% ले बढेको। गत वर्ष यो माइक्रो फाइनान्स चाहिँ यो अवधिमा 14.29 करोड चाहिँ प्रॉफिट कमाएको थियो भने यसपालि तेस्रो क्वार्टरसम्म आइपुग्दा 28.42 करोड चाहिँ प्रॉफिट कमाएको छ। अब हामीले यो प्रॉफिट सबैभन्दा बढी बढ्यो भन्दैमा अब यही कम्पनीमा लगानी गर्नुपर्छ भन्ने चाहिँ होइन। हामीले यो कुरा ध्यान दिनुपर्छ कि किन यो माइक्रो फाइनान्सको प्रॉफिट चाहिँ बढेको छ त, यो कुरा पनि हामीले पत्ता लगाउनुपर्छ अनि मात्रै यो कम्पनीमा लगानी गर्नु, यो कम्पनी लगानी गर्नको लागि ठान्नु उचित हुन्छ। अब यहाँ मैले रिपोर्टमा हेरेको थिएँ यो कम्पनीको जस नेट प्रॉफिट बढ्नुमा चाहिँ यत्रो 98.87% ले बढ्नुमा चाहिँ उसको खराब कर्जा उठेर आएको कारणले गर्दा चाहिँ यसको प्रॉफिटमा चाहिँ छलाङ मारेको देखिन्छ। त्यसै गरी अब दोस्रो नम्बरमा सबैभन्दा बढी त्यस प्रॉफिट बढाउनेमा चाहिँ दोस्रो नम्बरमा फरवर्ड माइक्रो फाइनान्स रहेको छ। फरवर्ड माइक्रो फाइनान्सको प्रॉफिट भनेको 96.13% ले बढेको छ।
यो कम्पनीले गत वर्षको यही अवधिमा 36 करोड 16 लाख प्रॉफिट कमाएको थियो भने यसपालिको तेस्रो क्वार्टरसम्म आइपुग्दा 9 महिनाको अवधिमा 70 करोड 91 लाख प्रॉफिट कमाएको छ। अब हामीले यो कुरा पनि हेर्नुपर्छ किन यसको प्रॉफिट यति धेरै बढ्यो त। अब मैले रिपोर्टमा हेरेको थिएँ यसको प्रॉफिट चाहिँ अपरेटिङ प्रॉफिट र नेट इन्कममा चाहिँ अलिकति बढेको कारणले गर्दा यसको प्रॉफिट बढेको छ। यसको यो प्रॉफिट बढ्नुमा चाहिँ जेन्युन नै रहेको छ। अब तेस्रो नम्बरमा KMCDB को सबैभन्दा धेरै प्रॉफिट बढ्नेमा तेस्रो नम्बरमा रहेको छ। KMCDB को प्रॉफिट भनेको 86.14% ले बढेको छ। यसमा यसको प्रॉफिट पनि अलिकति नेट इन्ट्रेस्ट इन्कम सँगसँगै अपरेटिङ प्रॉफिटमा चाहिँ एकदमै धेरै बढेको कारणले गर्दा यसको प्रॉफिट बढ्न पुगेको हो। त्यस्तै अब सबैभन्दा धेरै प्रॉफिट चाहिँ कुनको घटेको छ त्यो कुरालाई हेरौँ हामी। तल स्क्रोल गरेर हेरौँ। सबैभन्दा धेरै प्रॉफिट घट्नेमा चाहिँ 51 नम्बरमा रहेको छ मनोकामना स्मार्ट लघुवित्त। यो माइक्रो फाइनेन्सको प्रॉफिट भनेको 56.77% ले घटेको छ। गत वर्ष यो माइक्रो फाइनेन्सले यो अवधिमा 3 करोड 36 लाख प्रॉफिट कमाएको थियो भने यसपालि मात्र 1 करोड 45 लाख प्रॉफिट कमाएको छ। त्यसपछि दोस्रो नम्बरमा नाडेब लघुवित्त रहेको छ सबैभन्दा धेरै प्रॉफिट घट्नेमा। अब मैले तपाईहरुलाई तेस्रो क्वार्टरको सबैभन्दा बढी कुनको प्रॉफिट बढ्यो कुनको घट्यो त्यो बुझाइसकेँ। अब हामी तेस्रो टपिकमा जाउँ। नेट प्रॉफिट 9 महिनाको अवधिमा कुन माइक्रो फाइनेन्स कति नेट प्रॉफिट कमायो। नेट प्रॉफिटमा कुन माइक्रो फाइनेन्स सबभन्दा अगाडि छ भन्दाखेरि निर्धन उत्थान सबैभन्दा अगाडि रहेको छ। तेस्रो क्वार्टरसम्म आइपुग्दाखेरि निर्धन उत्थानले सबैभन्दा धेरै प्रॉफिट कमाएको छ। यो माइक्रो फाइनेन्सले तेस्रो क्वार्टरसम्म आइपुग्दाखेरि 80 करोड 27 लाख रुपैयाँ चाहिँ नेट प्रॉफिट कमाएको छ। यो प्रॉफिट चाहिँ गत वर्षको भन्दा 12.29% ले बढ्यो। गत वर्ष यही अवधिमा यो माइक्रो फाइनेन्सले 71 करोड 49 लाख मात्र प्रॉफिट कमाएको थियो। त्यसैगरी अब दोस्रो नम्बरमा सबैभन्दा बढी प्रॉफिट कमाउने 9 महिनाको अवधिमा छिमेक लघुवित्त रहेको छ CBBL। यो माइक्रो फाइनेन्सको प्रॉफिट भनेको 71 करोड 71 लाख चाहिँ प्रॉफिट कमाएको छ र यसपालि चाहिँ यसको प्रॉफिट घटेको छ। यो प्रॉफिट चाहिँ गत वर्षको भन्दा 24.99% ले कमी आएको हो। गत वर्ष यो माइक्रो फाइनेन्सले 95 करोड 60 लाख बराबरको प्रॉफिट कमाएको थियो। त्यसैगरी तेस्रो नम्बरमा प्रॉफिट बढी कमाउनेमा फरवर्ड माइक्रो फाइनेन्स रहेको छ। यो माइक्रो फाइनेन्सको प्रॉफिट गत वर्षको भन्दा 96.13% ले बढेको हो। त्यसैगरी तेस्रोदेखि चौथो नम्बरमा जीवन विकास लघुवित्त रहेको छ। त्यसै पाँचौं नम्बरमा साना किसान रहेको छ। त्यसैगरी छैठौं नम्बरमा NICC लघुवित्त रहेको छ भने सातौंमा डिप्रोक्स रहेको छ। त्यही चर्चित माइक्रो फाइनेन्सलाई हेरौँ जस्तो अब नेक्स्टको पनि प्रॉफिट यसपालि घटेको छ। यो माइक्रो फाइनेन्सले 16 करोड 48 लाख बराबरको प्रॉफिट कमाएको छ र अब हामी सबैभन्दा कम प्रॉफिट कमाउने चाहिँ कुन छ त्यो कुरालाई हेरौँ। अन्तिममा 51औं नम्बरमा रहेको छ विन नेपाल लघुवित्तको प्रॉफिट चाहिँ एकदमै कम रहेको छ 9 महिनाको अवधिमा। यो माइक्रो फाइनेन्सको मात्र 54 लाख रुपैयाँ प्रॉफिट कमाएको छ 9 महिनाको अवधिमा। त्यसपछि बुरान्स लघुवित्त दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा सपोर्ट माइक्रो फाइनेन्स रहेको छ। अब नेट प्रॉफिटको बारेमा तपाईलाई मैले बुझाइसकेँ। अब हामी हेरौँ रिजर्भमा कुन माइक्रो फाइनेन्स सबैभन्दा अगाडि छ त। अब हामी रिजर्भलाई हेरौँ। रिजर्भमा हेर्दाखेरि सबैभन्दा धेरै रिजर्भ भएको माइक्रो फाइनेन्स चाहिँ छिमेक लघुवित्त रहेको छ। छिमेक लघुवित्त रिजर्भमा 3.29 अर्ब चाहिँ पैसा रहेको छ। रिजर्भमा भनेको 3 अर्ब 29 करोड चाहिँ रिजर्भमा रहेको छ छिमेकको। सबैभन्दा अगाडि चाहिँ रिजर्भमा चाहिँ छिमेक रहेछ। त्यसपछि दोस्रो स्थानमा साना किसान लघुवित्त रहेको छ। साना किसानको रिजर्भमा 2 अर्ब 44 करोड चाहिँ रहेको छ। 2 अर्ब 44 करोड रहेको छ रिजर्भमा। त्यसैगरी तेस्रो नम्बरमा रिजर्भ स्ट्रङ हुनेमा निर्धन उत्थान रहेको छ। निर्धन उत्थानको रिजर्भमा 2 अर्ब 41 करोड रहेको छ। त्यसैगरी चौथो नम्बरमा RMDC रहेको छ रिजर्भमा स्ट्रङ। त्यसपछि फरवर्ड चाहिँ छैठौं स्थानमा रहेको छ। डिप्रोक सातौं स्थानमा। जीवन विकास लघुवित्त आठौं स्थानमा रहेको छ। त्यसैगरी हामी अब अन्तिममा हेरौँ तल जालपा लघुवित्त अहिले दोस्रो बजारमा निरन्तर सर्किट हानिरहेको छ। यो 19औं नम्बरमा रहेको छ। त्यस्तै अब हामी तल गएर हेरौँ लास्टमा सबैभन्दा कम रिजर्भ चाहिँ कुन माइक्रो फाइनेन्स छ भन्दाखेरि विन नेपाल लघुवित्तको सबैभन्दा कम रिजर्भ रहेको छ। यो माइक्रो फाइनेन्सको मात्र 2 करोडको हाराहारीमा चाहिँ रिजर्भ रहेको छ। त्यसपछि अर्को भनेको बुरान्स लघुवित्त रहेको छ। बुरान्स लघुवित्तको 3 करोडको हाराहारीमा रिजर्भ रहेको छ। त्यस्तै अब हामी रिजर्भलाई हेरिसक्यौँ। अब रिजर्भलाई हेरिसके हामी पेड अप क्यापिटललाई हेरौँ। अब कुन माइक्रो फाइनेन्स सबैभन्दा बढी पेड अप क्यापिटल छ भन्दाखेरि सबैभन्दा बढी पेड अप क्यापिटल हुने माइक्रो फाइनेन्स भनेको छिमेक लघुवित्त रहेको छ। छिमेक लघुवित्तको पेड अप क्यापिटल 2.32 अर्ब रहेको छ भनेको 2 अर्ब 32 करोड चाहिँ पेड अप क्यापिटल रहेको छ छिमेक लघुवित्तको। त्यसैगरी दोस्रो नम्बरमा पेड अप क्यापिटल बढी हुनेमा निर्धन उत्थान रहेको छ। निर्धन उत्थानको 2 अर्ब 20 करोड रहेको छ पेड अप क्यापिटल। त्यसपछि तेस्रो स्थानमा NICC लघुवित्त रहेको छ भने चौथो नम्बरमा साना किसान, पाँचौं नम्बरमा डिप्रोक्स रहेको छ, नौौं नम्बरमा
जीवन विकास लघु वित्त रहेको छ। सबैभन्दा कम हुने माइक्रो फाइनेन्स कुन छ त्यो कुरालाई हेरौँ। विनको मात्र 7 करोड पेड अप क्यापिटल रहेको छ। त्यसैगरी त्यस पछाडि भने सपोर्ट माइक्रो फाइनेन्सको 9 करोड छ। त्यसै गुराँस लघु वित्तको 10 करोड रहेको छ। अब हामीले पेड अप क्यापिटललाई पनि हेरिसक्यौँ। अब पेड अप क्यापिटललाई हेरिसके पछाडि हामी अब डिपोजिटको पार्टमा जाउँ। पोइन्ट नम्बर 6 मा जाउँ। डिपोजिटमा सबैभन्दा अगाडि चाहिँ छिमेक लघु वित्त रहेको छ। छिमेक लघु वित्तको डिपोजिटमा 25.79 अर्ब रहेको छ। डिपोजिटमा दोस्रो स्थानमा रहेको छ निर्धन उत्थान। यसको चाहिँ डिपोजिटमा 17.58 अर्ब रहेको छ। त्यसपछि तेस्रो स्थानमा स्वावलम्बन रहेको छ भने चौथोमा जीवन विकास लघु वित्त, पाँचौँ नम्बरमा साना किसान भने छैठौँ स्थानमा डिप्रोक्स रहेको छ, सातौँ स्थानमा फरवर्ड रहेको छ। र सबैभन्दा कम डिपोजिटमा कुन छ त्यो कुरालाई हेरौँ। सबैभन्दा कम डिपोजिट हुनेमा चाहिँ विन नेपाल लघु वित्त रहेको छ भने दोस्रो स्थानमा सपोर्ट माइक्रो फाइनेन्स रहेको छ। 3टा माइक्रो फाइनेन्सको डिपोजिटको एमाउन्ट चाहिँ रिपोर्टमा उल्लेख गरेको छैन र मैले भ्यालु राखेको छैन। त्यसैगरी अब डिपोजिट पछाडि अब हामी लोनको कुरालाई हेरौँ। लोनको पार्टमा हेरौँ। अब लोन कस्टमरलाई कर्जा प्रवाह गर्नेमा चाहिँ कुन माइक्रो फाइनेन्स सबैभन्दा अगाडि छ त यो कुरालाई हेरौँ। अब कस्टमरले कर्जा प्रवाह गर्ने कुरामा छिमेक लघु वित्त सबैभन्दा अगाडि देखिन्छ। यो माइक्रो फाइनेन्सले 32.20 अर्ब चाहिँ कर्जा कस्टमरलाई प्रवाह गरेको छ। अब कर्जा सबैभन्दा बढी प्रवाह गर्नेमा छिमेक पछाडि साना किसान रहेको छ। साना किसान लघु वित्तले 28.21 अर्ब चाहिँ कर्जा प्रवाह गरेको छ भने तेस्रो स्थानमा निर्धन उत्थान रहेको छ भने चौथो स्थानमा एनआइसी एसिया लघु वित्त रहेको छ भने पाँचौँमा जीवन विकास लघु वित्त रहेको छ, छैठौँमा फरवर्ड रहेको छ भने आठौँ नम्बरमा डिप्रोक्स रहेको छ। चर्चित नै माइक्रो फाइनेन्स रहेका छन्। त्यसैले अब सबैभन्दा कम कस्टमरलाई कर्जा प्रवाह गर्ने माइक्रो फाइनेन्स कुन छ त्यो कुरालाई हेरौँ। यहाँ तलपट्टि विन नेपाल लघु वित्त रहेको छ सबैभन्दा कम कर्जा प्रवाह गर्नेमा। त्यसपछि भनेको मनोकामना स्मार्ट लघु वित्त रहेको छ। त्यसपछि सपोर्ट माइक्रो फाइनेन्स, त्यसपछि गुराँस लघु वित्त रहेको छ। अब लोन कस्टमरले कर्जा प्रवाह गर्नेमा पनि हामीले हेरिसक्यौँ। अब हामी हेरौँ एकदमै महत्त्वपूर्ण पोइन्ट इपिएस अर्निङ पर सेयरमा कुन माइक्रो फाइनेन्स सबैभन्दा अगाडि छ। सबैभन्दा धेरै इपिएस भएको माइक्रो फाइनेन्स चाहिँ फरवर्ड माइक्रो फाइनेन्स रहेको छ। फरवर्ड माइक्रो फाइनेन्सको इपिएस 111 रुपैयाँ 97 पैसा रहेको छ। त्यसैगरी इपिएसमा दोस्रो नम्बरमा आउँछ महिला लघु वित्त। महिला लघु वित्तको 90 रुपैयाँ 42 पैसा रहेको छ। त्यसपछि तेस्रो स्थानमा नेस्टो लघु वित्त रहेको छ। नेस्टो लघु वित्तको 86 रुपैयाँ 15 पैसा रहेको छ। त्यसपछि चौथो नम्बरमा आउँछ नेसनल माइक्रो फाइनेन्स। नेसनल माइक्रो फाइनेन्सको इपिएस भनेको 76 रुपैयाँ 54 पैसा रहेको छ। त्यसपछि जीवन विकासको इपिएस भनेको 74 रुपैयाँ 46 पैसा रहेको छ। त्यसपछि छैठौँ नम्बरमा रहेको छ जाल्पाको 72 रुपैयाँ 2 पैसा रहेको छ। यो चर्चित माइक्रो फाइनेन्सको बारे कुरा गर्नुपर्दा चाहिँ डिप्रोक्सको भनेको 41 रुपैयाँ 91 पैसा रहेको छ। त्यसै गरी छिमेक लघु वित्तको 41 रुपैयाँ 14 पैसा रहेको छ। त्यस पछाडि अब हामी सबैभन्दा कम इपिएस भएको माइक्रो फाइनेन्स कुन छ त्यो कुरालाई हेरौँ। सबैभन्दा कम इपिएस भएको माइक्रो फाइनेन्स भनेको विन नेपाल लघु वित्त रहेको छ। विन नेपाल लघु वित्तको इपिएस भनेको मात्र 9 रुपैयाँ 93 पैसा रहेको छ। त्यसपछि दोस्रो नम्बरमा गणपति माइक्रो फाइनेन्स छ। गणपति माइक्रो फाइनेन्सको 11 रुपैयाँ 57 पैसा रहेको छ भने तेस्रो नम्बरमा मनोकामना स्मार्ट लघु वित्तको 13 रुपैयाँ 66 पैसा मात्र इपिएस रहेको छ। अब हामीले इपिएसलाई पनि हेऱ्यौँ। अब इपिएस पछाडि अब हामी बुक भ्यालुलाई हेरौँ। बुक भ्यालुमा सबैभन्दा अगाडि कुन माइक्रो फाइनेन्स छ भन्दाखेरि बुक भ्यालुमा सबैभन्दा अगाडि चाहिँ एकदमै राम्रो बुक भ्यालु रहेको छ जाल्पा लघु वित्तको। दोस्रो बजारमा अहिले निरन्तर रूपमा सर्किट पनि हानिरहेको छ। यसको बुक भ्यालु भनेको 341 रुपैयाँ 29 पैसा रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा बुक भ्यालु राम्रो हुनेमा नेस्टो लघु वित्त रहेको छ। यो नेस्टो लघु वित्तको बुक भ्यालु 329 रुपैयाँ 28 पैसा रहेको छ। त्यसै गरी अर्को तेस्रो नम्बरमा बुक भ्यालु राम्रो हुनेमा फरवर्ड माइक्रो फाइनेन्स रहेको छ भने चौथो नम्बरमा महिला लघु वित्त रहेको छ। त्यसपछि पाँचौँ नम्बरमा स्वावलम्बन रहेको छ। केही चर्चित माइक्रो फाइनेन्सको बारेमा हेर्नुपर्दा जस्तो अब साना किसानको 256 रुपैयाँ 26 पैसा रहेको छ। त्यसपछि छिमेक लघु वित्त 241 रुपैयाँ 68 पैसा रहेको छ। त्यसपछि जीवन विकासको 229 रुपैयाँ 28 पैसा रहेको छ। डिप्रोक्सको 205 रुपैयाँ 16 पैसा रहेको छ बुक भ्यालु। अब सबैभन्दा कम बुक भ्यालु कुन माइक्रो फाइनेन्स छ त्यो हेरौँ। सबैभन्दा कम बुक भ्यालु भएको माइक्रो फाइनेन्स रहेको छ आरएसडिसी माइक्रो फाइनेन्स। आरएसडिसीको बुक भ्यालु मात्र 121 रुपैयाँ रहेको छ। त्यसपछि मनोकामना स्मार्ट लघु वित्तको बुक भ्यालु भनेको 122 रुपैयाँ 79 पैसा रहेको छ। अब हामी बुक भ्यालुलाई पनि हेरिसक्यौँ। अब एनपिएलमा हेरौँ है त। एनपिएलमा सबैभन्दा कम एनपिएल चाहिँ कुन माइक्रो फाइनेन्स रहेको छ त। अब सबैभन्दा कम एनपिएल भएको माइक्रो फाइनेन्स भनेको
आरएमडीसी माइक्रो फाइनेन्स सबैभन्दा कम एनपिएल भएको माइक्रो फाइनेन्स रहेको छ। आरएमडीसी माइक्रो फाइनेन्सको एनपिएल मात्र 0.06% रहेको छ। त्यसपछि दोस्रो नम्बरमा आरएसडीसी रहेको छ भने तेस्रो नम्बरमा साना किसान लघुवित्त रहेको छ। त्यसपछि चौथो नम्बरमा डिप्रोक्स रहेको छ। त्यसैगरी छैठौँ नम्बरमा जीवन विकास लघुवित्त रहेको छ। छिमेक लघुवित्त रहेको छ सातौँ नम्बरमा। आठौँ नम्बरमा आरयुएलबी रहेको छ। त्यस्तै केही चर्चित माइक्रो फाइनेन्सहरू एनआइसिएसए लघुवित्तको 1.46% रहेको छ। फरवर्डको 1.86% रहेको छ। त्यसपछि जाल्पाको 2.46% रहेको छ। अब हामी हेरौँ सबैभन्दा कम एनपिएल चाहिँ कुनको छ भन्ने कुरा हामीले हेरिसक्यौँ। अब सबैभन्दा बढी एनपिएल चाहिँ कुन माइक्रो फाइनेन्स छ त्यो कुरालाई हेरौँ। सबैभन्दा बढी एनपिएल भएको माइक्रो फाइनेन्स चाहिँ किसान लघुवित्त रहेको छ भने त्यसपछि नेस्टो लघुवित्त रहेको छ। नेस्टो लघुवित्तको एनपिएल भनेको 5.72% रहेको छ। यो चाहिँ अलिक नराम्रै मानिन्छ किसान र नेस्टोको एनपिएललाई चाहिँ। त्यस्तै अब हामीले एनपिएललाई हेरिसक्यौँ। अब नेट इन्ट्रेस्ट इन्कमलाई हेरौँ। नेट इन्ट्रेस्ट इन्कममा कुन माइक्रो फाइनेन्स अगाडि छ त? नेट इन्ट्रेस्ट इन्कममा सबैभन्दा अगाडि रहेको छ छिमेक लघुवित्त। छिमेक लघुवित्तको नेट इन्ट्रेस्ट इन्कम भनेको 1.76 अर्ब रहेको छ। 1.76 करोड रहेको छ नेट इन्ट्रेस्ट इन्कम। नेट इन्ट्रेस्ट इन्कम भनेको लघुवित्तको मुख्य आम्दानीको स्रोत पनि हो। अब नेट इन्ट्रेस्ट इन्कममा दोस्रो स्थानमा निर्धन उत्थान रहेको छ। निर्धन उत्थानको नेट इन्ट्रेस्ट इन्कम 1.57 रहेको छ। त्यसै गरी तेस्रो स्थानमा जीवन विकास लघुवित्त रहेको छ। चौथोमा फरवर्ड, पाँचौँ नम्बरमा एनआइसिएसए लघुवित्त, छैठौँमा डिप्रोक्स रहेको छ। त्यसै गरी आठौँ नम्बरमा साना किसान रहेको छ। अब सबैभन्दा कम नेट इन्ट्रेस्ट इन्कम हुने माइक्रो फाइनेन्स चाहिँ कुन छ त्यो कुरालाई हेरौँ। सबैभन्दा कम नेट इन्ट्रेस्ट हुने माइक्रो फाइनेन्स भनेको विन नेपाल लघुवित्त रहेको छ। विन नेपालको 0.03 अर्ब रहेको छ। त्यसपछि गुराँस लघुवित्त रहेछ कम नेट इन्ट्रेस्ट इन्कम हुनेमा। अब हामी नेट इन्ट्रेस्ट इन्कम पछाडि अब कुरा गरौँ अर्को पोइन्ट 11 देखि 12 पोइन्टमा। 12 नम्बरमा आरओई रिटर्न अन इक्विटी। यो जति बढी भयो त्यति राम्रो मानिन्छ। अब आरओईमा सबैभन्दा अगाडि फरवर्ड माइक्रो फाइनेन्स रहेको छ। फरवर्ड माइक्रो फाइनेन्सको आरओई 36.69 रहेको छ। त्यसपछि नेसनल माइक्रो फाइनेन्सको आरओई 35.32 रहेको छ भने तेस्रो स्थानमा एमएलबिएसएल भनेको महिला लघुवित्तको छ। त्यसपछि चौथो नम्बरमा जीवन विकास छ भने आठौँ नम्बरमा नेस्टोको छ। अब सबैभन्दा कम आरओई हुने माइक्रो फाइनेन्स कुन छ त? सबैभन्दा कम आरओई हुने माइक्रो फाइनेन्स अब विन नेपाल लघुवित्त रहेको छ। त्यसको आरओई मात्र 7.38 रहेको छ भने किसान लघुवित्तको 8.91 रहेको छ। अब आरओई पनि हामीले हेरिसक्यौँ। अब हामी हेरौँ अर्को नेक्स्ट पोइन्ट। अब बाँड्न मिल्ने नाफामा चाहिँ कुन माइक्रो फाइनेन्सको धेरै छ त? अब बाँड्न मिल्ने नाफा चाहिँ फरवर्डको सबैभन्दा धेरै रहेको छ भने दोस्रो स्थानमा निर्धन उत्थानको रहेको छ। त्यसै गरी तेस्रो स्थानमा जीवन विकास लघुवित्त, चौथोमा छिमेक लघुवित्त, पाँचौँ नम्बरमा एनआइसिएसए लघुवित्त, छैठौँ नम्बरमा डिप्रोक्स लघुवित्त रहेको छ सबैभन्दा धेरै बाँड्न मिल्ने नाफामा। र अब सबैभन्दा कम बाँड्न मिल्ने नाफा चाहिँ कसको छ भन्दाखेरि विन नेपाल लघुवित्त रहेको छ। विन नेपाल लघुवित्तको 0.54 करोड रहेको छ। हस् त, भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद सँगसँगै अब म तपाईँलाई एउटा पुरस्कार दिन चाहन्छु। पुरस्कार चाहिँ के रहेको छ भन्दाखेरि यो सम्पूर्ण डाटाहरू मैले एक्सेल फाइलमा कलेक्सन गरेको छु। यो सम्पूर्ण डाटाहरू चाहिँ म तपाईँहरूलाई मेलमा पठाइदिनेछु। कृपया तपाईँले आफ्नो मेल आइडी चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सम्पूर्ण डाटा चाहिँ म तपाईँलाई मेलमा पठाउनेछु र तपाईँले आफ्नो मोबाइल तथा ल्यापटपमा राखेर चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ फिल्टर गरेर छानेर चाहिँ लगानी गर्न सक्नुहुन्छ। भिडियोलाई मन पर्यो भने एउटा लाइक गरिदिनु होला र साथीहरू समाज पुर्याउन चाहनुहुन्छ भने भिडियोलाई कृपया सेयर पनि गरिदिनु होला र जहाँ हुनुहुन्छ जस्तो हुन्छ सुरक्षित रहनु होला र सुरक्षित कम्पनीमा लगानी गर्नु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।